नमस्ते सबजनालाई। आज हामीले बी म्याथको बिजनेस म्याथको क्लास 12 मा कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक गर्नुपर्छ। त्यसको कन्सेप्ट प्लस हामी सोलुसनहरु गरेर हजुरहरूलाई देखाउने छौं। सो कन्टिन्युटी र डिस्कन्टिन्युटी भन्नको लागि के हुनुपर्छ भन्दाखेरि यदि लिमिट र फंक्शन्स इक्वल आएको छ भने त्यो कन्टिन्युटी हो र लिमिट र फंक्शन्स इक्वल आएन भने त्यो डिस्कन्टिन्युटी हो। यति मात्र कन्सेप्ट हो, यसमा अरु केही पनि छैन। लिमिट र फंक्शन्स इक्वल आयो कन्टिन्युटी, लिमिट र फंक्शन्स इक्वल आएन त्यो के हुन्छ डिस्कन्टिन्युअस हुन्छ। सपोज अब लिमिट इक्वल्स टु के हुनु पर्यो फंक्शन्स हुनु पर्यो। यदि लिमिट इज नट इक्वल टु फंक्शन्स भयो भने यो के हुन्छ, यो डिस्कन्टिन्युटी, यो कन्टिन्युटी हुन्छ, कन्टिन्युअस हुन्छ, यो के हुन्छ डिस्कन्टिन्युअस। कन्टिन्युअस र डिस्कन्टिन्युअस चेक गर्ने प्रोसेस यही मात्र हो। फंक्शन्स पनि निकाल्ने, लिमिट पनि निकाल्ने। फंक्शन्स र लिमिट इक्वल आयो कन्टिन्युटी कन्टिन्युअस, फंक्शन्स र लिमिट इक्वल आएन डिस्कन्टिन्युअस। अब हामी क्वेशनहरु सल्भ गरेर देखाउने छौं। सो क्वेशन नम्बर 1 हेर्नुस् त, हामीलाई के दिएको छ भन्दाखेरि सोलुसन। मैले अघि नै भनेको छु कन्टिन्युटी र डिस्कन्टिन्युटी थाहा पाउनको लागि हामीले फंक्शन्स र लिमिट क्याल्कुलेट गर्नुपर्छ। यदि फंक्शन्स र लिमिट इक्वल आएको छ त्यो के हुन्छ कन्टिन्युटी हुन्छ। यदि फंक्शन्स र लिमिट इक्वल आएन त्यो के हुन्छ डिस्कन्टिन्युटी हुन्छ। सो कन्टिन्युटी र डिस्कन्टिन्युटी हामीले त्यसरी पत्ता लगाउन सकिन्छ। र फंक्शन्स र लिमिट कुन चाहिँ लिमिट हो र कुन चाहिँ फंक्शन्स हो भनेर पत्ता लगाउन चाहिँ जहाँ इक्वल्स टु साइन दिएको छ त्यो फंक्शन्स हुन्छ, जहाँ इक्वल्स टु साइन दिएको छ त्यो फंक्शन्स हुन्छ, जहाँ इक्वल्स टु साइन दिएको छ त्यो के हुन्छ फंक्शन्स। यहाँ इक्वल्स टु साइन दिएको छ यो लिमिट एन्ड फंक्शन्स नै भयो। जहाँ इक्वल्स टु साइन दिएको छ त्यो के हुने हो फंक्शन्स हुने भयो। अरु सबै के हो लिमिट है। जहाँ इक्वल्स टु साइन दिएको हुँदैन त्यो लिमिट हुन्छ। क्वेशन नम्बर 1 हेर्नुस् त, एक्जामिन द कन्टिन्युटी अफ द फंक्शन्स भनेको छ र हामीलाई x इक्वल्स टु कति दिएको छ 3 दिएको छ। अब हामीले प्रुभ गर्नुपर्छ। सो हामीलाई लिमिट कति दिएको छ, लिमिट x टेन्ड्स टु 3 fx फंक्शन्स है। अब हामीलाई के दिएको छ लिमिट x टेन्ड्स टु 3 र हामीलाई fx कति दिएको छ हेर्नुस् त, x² - 9 बाइ कति छ x - 3। ल हेर्नुस् त, अब यसलाई हामीले के गर्नुपर्छ सल्भ गर्ने है। एकैचोटी राख्यो भने अनडिफाइन्ड हुन्छ, 0/0 आउँछ, त्यही भएर यसलाई के गर्नुपर्छ सल्भ। यदि यो हामीले के लेख्न मिल्यो x² - 3² लेख्न मिल्यो। x - 3 लिमिट x टेन्ड्स टु 3 के हुने भयो x + 3 टाइम्स यसलाई के लेख्न मिल्यो x - 3 होल बाइ x - 3। x - 3 क्यान्सल। अब x को ठाउँमा हामीले 3 राख्न मिल्छ कि मिल्दैन, 3 + 3 = 6। हामीलाई लिमिट को भ्यालु कति आयो 6 आयो। अब यो भनेको हामीलाई के दिएको हो फंक्शन्स दिएको हो। सो fx = कति दिएको छ हामीलाई 6। सो x को भ्यालु कति राख भनेको छ x को भ्यालु 3, x को भ्यालु 3 राख्दा पनि यसको भ्यालु कति नै भयो 6 नै भयो। अब हेर्नुस् त लिमिट र फंक्शन्स के छ इक्वल छ भनेपछि यो के भयो कन्टिन्युअस भयो। Therefore limit x tends to 3 fx is equal to f3 is equal to 6 since the given functions is continuous at x equals to 3। when x equals to 3 यो के हुने रहेछ गिवन फंक्शन चाहिँ कन्टिन्युअस हुने रहेछ। क्वेशन नम्बर 2 हेर्नुस् त, हामीलाई के दिएको छ सोलुसन। हामीलाई दिएको छ एक्जामिन द कन्टिन्युटी अफ द फंक्शन्स of x² - 50 by x - 4 at x equals to 4। सो हामीलाई fx कति दिएको छ, fx दिएको छ x² - 50 divided by x - 4। कन्टिन्युटी र डिस्कन्टिन्युटी निकाल्न हामीले के गर्नुपर्छ फंक्शन्स राखेर हेर्नुपर्छ।
सो अब यहाँ हेर्नुहोस् त अर एफ एक्स को भ्यालु कति छ 4 एक्स को भ्यालु 4 राखेर हेर्नुहोस् के भयो 4 स्क्वायर माइनस 50 डिवाइडेड बाई 4 माइनस 4 के हुने भयो 16 माइनस 50 डिवाइडेड बाई 0 यो भनेको के भयो अब माइनस 34 डिवाइडेड बाई 0 के भयो अनडिफाइन्ड भयो कि भएन इन्फाइनाइट भयो के भयो इन्फाइनाइट and does not exist भनेर लेखिदिनुस् है क्वेशन नम्बर 3 हेर्नुस् त सोलुसन हामीलाई के दिएको छ भन्दाखेरि फंक्शन्स fx is defined as follows भनेर हामीलाई फंक्शन्स दिएको छ र यो जुन हामीलाई k को भ्यालु निकाल्नु भनेको छ सो k को भ्यालु निकाल्नु के हामीलाई के दिएको हो फंक्शन्स दिएको fx दिएको है सो यहाँ हेर्नुस् त फंक्शनल भ्यालु हामीलाई के दिएको छ माथि लिमिटको हामीलाई कति दिएको छ लिमिट x टेन्ड्स टु 2 fx सो लिमिट के हुने भयो x टेन्ड्स टु 2 हामीलाई के दिएको छ fx को भ्यालु x स्क्वायर माइनस 2x बाई x माइनस 2 दिएको छ सो अब यहाँ हामीलाई यसलाई के गर्नुपर्छ सल्भ गर्दै गर्दै जानुपर्छ x टेन्ड टु 2 यहाँ अब हामीले के कमन लिनु मिल्छ x कमन लिनु मिल्छ के हुने भयो x माइनस 2 x माइनस 2 x माइनस 2 x माइनस 2 भनेपछि x को ठाउँमा हामीले 2 लिमिटको भ्यालु राख्न मिल्यो सो अब हामीलाई fx कति दिएको छ के दिएको छ fx कति दिएको छ रे के है यो हामीलाई फंक्शन्स दिएको सो अब हामीले के लेख्ने सिन्स द गिवन functions is continuous so अब हाम्रो के हुने भयो कन्टिन्युस छ भने लिमिट र फंक्शन्स के हुन्छ इक्वल हुन्छ हैन लिमिट x टेन्ड्स टु 2 fx इक्वल्स टु के हुने भयो fx हुने भयो ओके न सो अब यहाँ हेर्नुस् त हामीलाई और लिमिट कति आएको छ हामीलाई 2 आएको छ र fx कति छ k therefore k equals to 2 यसरी हामीले भ्यालु क्याल्कुलेट गर्न सकिन्छ एकदमै सिम्पल है क्वेशन नम्बर 4 हेर्नुस् त हामीलाई के दिएको छ सोलुसन हामीलाई दुईवटा लिमिट र के दिएको छ एउटा फंक्शन्स दिएको छ यो लिमिट र फंक्शन्स कसरी भयो किनभने x is equals to or greater than 0 or less than or equals to छ नि त त्यही भएपछि यो के भयो माथिको फंक्शन्स पनि भयो है भनेपछि यस्तो केसमा तीनवटा दिएको छ भने तीनवटा इक्वल आउनुपर्छ यदि एउटा मात्र इक्वल आएन भने त्यो के हुन्छ डिसकन्टिन्युअस हुन्छ अब हेर्नुस् त हामीलाई पोजिसनमा के दिएको छ यसलाई लेफ्ट ह्यान्ड लिमिट कति दिएको छ लिमिट x टेन्ड्स टु x को भ्यालु कति दिएको छ 2 अब हामी यस्ता माइनस लेखिदिन्छौँ है माइनस लेखिदिँदा राम्रो हुन्छ लेफ्ट ह्यान्ड लिमिटमा माइनस लेखिदिने राइट ह्यान्ड लिमिटमा प्लस लेखिदिने सो हामीलाई fx कति दिएको छ यहाँ हेर्नुस् त लिमिट x टेन्ड्स टु 2 सो हामीलाई फंक्शन्सको भ्यालु दिएको छ 2x प्लस 3 अब हेर्नुस् त x को ठाउँमा 2 राख्नु मिल्यो कि मिलेन 2 into 2 plus 3 कति आयो 7 आयो हामीलाई लिमिट कति आयो लेफ्ट ह्यान्ड लिमिट 7 आयो अब यो हामीलाई फंक्शन्स पनि दिएको हो भनेपछि fx पनि निकाल्ने fx इक्वल्स टु के दिएको छ 2x plus 3 दिएको छ और x को ठाउँमा कति राख्ने 2 into 2 plus 3 equals to 7 fx पनि कति आयो 7 नै आयो अब फेरि हामीलाई अब राइट ह्यान्ड लिमिट पनि दिएको छ राइट ह्यान्ड लिमिटमा पनि लाउनुस् राइट ह्यान्ड लिमिट कति दिएको छ लिम x टेन्ड्स टु 2 यो पोजिटिभ भयो fx सो लिमिट x टेन्ड्स टु 2 पोजिटिभ fx को हामीलाई दिएको छ x प्लस 3 फंक्शन्स दिएको छ भनेपछि x को ठाउँमा 2 राख्न मिल्यो 2 कति भयो 5 भयो अब हेर्नुस् त यहाँ के भयो लेफ्ट ह्यान्ड लिमिट फंक्शन्स इक्वल आयो तर राइट ह्यान्ड लिमिट के भयो अनइक्वल आयो डिफरेन्ट आयो भनेपछि यो के रहेछ
डिसकन्टिन्युस हुने रहेछ एट x इक्वल्स टु 2। देयरफोर अब हामीले लेखिदिनुहोस् लेफ्ट ह्यान्ड लिमिट हामीलाई लिमिट x टेन्ड्स टु 2 माइनस fx इज इक्वल टु f2 which is not equal to limit x tends to 2 plus right hand limit सँग equal रहेन रहेछ। So the given functions is discontinuous at x equals to 2 भनेर लेखिदिनुहोस्। यति नै मात्र हो। क्वेसन नम्बर 5 हेर्नुस् त हामीलाई सोलुसन के दिएको छ भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट दिएको छ, फंक्शन्स दिएको छ र राइट ह्यान्ड लिमिट दिएको छ। तीनैवटा दिएको छ, तीनैवटा इक्वल आयो कन्टिन्युअस, तीनैवटामा एउटा इक्वल आएन डिसकन्टिन्युअस है। सो हामीलाई लेफ्ट ह्यान्ड लिमिट हामीलाई कति दिएको छ? लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु लिमिट x टेन्ड्स टु कति दिएको छ 2 र यहाँ लेफ्ट ह्यान्ड लिमिटलाई माइनस लेखिदिने f। सो के हुने भयो यो लिमिट x टेन्ड्स टु 2 माइनस अब हामीलाई के दिएको छ फंक्शन्स 2x माइनस 1 दिएको छ। सो अब एकैचोटि डाइरेक्टली भ्यालु राख्दा हुन्छ 2 माइनस 1 कति हुने भयो 4 माइनस 1 इक्वल्स टु 3 आउने रहेछ। लेफ्ट ह्यान्ड लिमिट कति भयो 3 र हामीलाई फंक्शन्स दिएको छ के दिएको छ fx इक्वल्स टु फंक्शन्स को भ्यालु कति दिएको छ 3 दिएको छ और x को भ्यालु कति छ 2 x को भ्यालु 2 राख्दा पनि यो के भयो 3 नै भयो किनभने x चाहिँ छैन। यदि x भएको भए हामीले के गर्नु पर्थ्यो मल्टिप्लाई अथवा प्लस 3 प्लस x भएको भए 3 प्लस 2 5 यसरी लेख्नु पर्थ्यो है। सो अब अर्को हामीलाई राइट ह्यान्ड लिमिट कति दिएको छ लिमिट x टेन्ड्स टु 2 पोजिटिभ राखिदिने कति छ हामीलाई fx के दिएको छ भन्दाखेरि लिमिट x टेन्ड्स टु 2 पोजिटिभ fx मा हामीलाई x प्लस 1 दिएको छ। अब सिधै भ्यालु राखिदिँदा हुन्छ 2 प्लस 1 इक्वल्स टु 3। यो केसमा हेर्नुहोस् त के भएको छ लेफ्ट ह्यान्ड लिमिट फंक्शन्स र राइट ह्यान्ड लिमिट सबै सेम छ भनेपछि यो के हुने रहेछ कन्टिन्युअस हुने रहेछ when x equals to 2। Therefore limit x tends to 2 minus fx is equal to f2 is equal to limit fx x tends to positive equals to 3। ओके ना यो सबै के हुने रहेछ इक्वल हुने रहेछ। सो द फंक्शन्स so the given functions is continuous at x equals to 2 भनेर लेखिदिनुहोस्। यसरी गर्नुभयो भने तपाईको कन्टिन्युटी र डिसकन्टिन्युटी लिमिटको हामी मजासँगले गर्न सकिन्छ।